नमस्ते, म हेमन्त घिमिरे। आज चाहिँ डे 2 है त। डे 2 मा हामी जापानिज भाषा लेख्नका लागि प्रयोग गरिने लिपिहरूको बारेमा डिस्कस गर्नेछौँ। उच्चारण गर्दाखेरि एउटै साउन्ड भए तापनि लेख्दाखेरि चाहिँ हामी तीनवटा लिपि यानि कि तीनवटा तरिकाले तीन डिफ्रेन्ट राइटिङहरू प्रयोग गर्नेछौँ है त। फर्स्टमा चाहिँ मैले राखेको छु हिरागाना। हिरागाना भनेको जापानमै युज गरिने अथवा जापानिज शब्दहरूलाई लेख्दाखेरि हिरागानामा लेखिन्छ। र अर्को भनेको यो काताकाना भनेको चाहिँ आगन्तुक शब्दहरू र आगन्तुक कन्ट्रीहरूको नेम अनि बाहिरी मान्छेहरूको नाम, देशको नाम, बाहिरी मान्छेको नाम र आगन्तुक शब्दहरूको नाम काताकानामा लेखिन्छ भने अर्को लास्टमा रहेको खान्जी, खान्जी चाहिँ साङ्केतिक अक्षर हो जसले चित्रले पनि एउटा शब्द रिप्रेजेन्ट गरेको हुन्छ। एन्ड यति भन्दै थर्डमा अलिकति बढी लिएर आउनेछु। थ्याङ्क यू।